विशेष आज हामी यो प्रेस भेलामा आउनु कारण के हो भनेर चाहिँ अस्तिदेखि नै सायद धेरै अरू प्रेसमा बोल्नु भएको थियो होला कतिजनाहरू अरू एसोसिएसनहरू हामीले यो कुराहरू त अब हामीले म सचिव भएकोदेखि नै वी हेभ बिन फलोइङ अफ यो म्याटर क्या भोलिन्टियर टिचर भन्छ नि यो भोलिन्टियर टिचर दार्जिलिङमा जहाँ चाहिँ दार्जिलिङमा मात्रै छ हाम्रो दार्जिलिङ कालिम्पोङको क्षेत्रमा चाहिँ यो भोलिन्टियर टिचरको नियुक्ति भनेर अब अझ प्रेसलाई अझै बेसी मभन्दा प्रेसलाई अझै यो कुराहरू याद छ यो भोलिन्टियर टिचरको र यो कुरा चाहिँ अब थातीमा रहेको छ यो भोलिन्टियर टिचर भन्ने इस्यु क्या दार्जिलिङमा सबभन्दा ठुलो भोलिन्टियर टिचर फेरि हाई स्कुलमा अपोइन्टमेन्ट कसरी पाउँछ यिनीहरूले यिनीहरू कसरी अब्जर्भ हुन्छ वेस्ट बेङ्गल स्कुल सर्भिस कमिसनमा यिनीहरूलाई कसरी अब्जर्भ भएको छ भेरिफिकेसनहरू हुन्छ र हामीले 2019-18 नै फलो गर्छ र हाम्रो अस्टवाइल हाम्रो सभापति हाम्रो अस्टवाइल हाम्रो सङ्घको प्रेसिडेन्ट सेक्रेटरीहरूले हाम्रो एजुकेटरहरूले फलो गरेर यो हाम्रो एससी ब्याकलग अफ केसेस भन्छ रुस्टर 100-point रुस्टर फलोअप नभएको चिजहरू छ र यो अहिले अब म भन्छु नि भोलिन्टियर टिचर भन्छ दार्जिलिङमा भोलिन्टियर टिचरले चाहिँ जो चाहिँ भोलिन्टियरली काम गर्छ उसको भेरिफिकेसन हुन्छ कसरी भेरिफिकेसन हुन्छ ऊ भोलिन्टियरली स्कुलतिर काम गरेको हुन्छ हाई स्कुलतिर अब गभर्मेन्टको गभर्मेन्ट रेकगनाइज हाई स्कुलतिर काम गर्छ उसको भोलिन्टियर हुन्छ र यसरी नै अब हेर्नुहोस् 2019 313 भोलिन्टियर टिचरको भेरिफिकेसन भयो डिआईकोमा आयो लिस्ट भेरिफिकेसन त्यहाँदेखि भेरिफिकेसन गऱ्यो त्यसमा पनि एउटा हाम्रो के ग्रिभेन्स नि त अब भोलिन्टियर टिचर त जुन भन्छ कमिसनले भोलिन्टियर टिचरलाई त भोलिन्टियर टिचरले त गएर इक्जाम बसेर एज पर जुन नर्म्स हुन्छ अपोइन्टमेन्ट नर्म्स हुन्छ भोलिन्टियर टिचरले कहिले पनि तपाईँ स्कुल सर्भिस कमिसनमा गएर स्कुल सर्भिस कमिसनको एड आएर उहाँहरूले इक्जाम दिएर चाहिँ पास गरेको होइन तर पनि उनीहरूले भोलिन्टियरली गरेर र त्यो पनि अब यो एकदमै याद छ कि देयर हेज बिन 2313 पनि 313 को अपोइन्टमेन्ट पनि त्यसमा म आउँदैछु 313 को अपोइन्टमेन्ट पनि पोलिटिकल अपोइन्टमेन्ट जस्तै थियो भेरिफिकेसन जान्थ्यो डिएकोमा भेरिफिकेसन जान्छ डिएले पनि भेरिफाई गर्थ्यो र अब उनीहरूलाई अब्जर्भ गर्थ्यो र त्यसरी नै उनीहरू हाई स्कुल टिचरको नियुक्ति हुन्थ्यो र अस्ति पनि सामाजिक सञ्जालमा आयो फेसबुकतिर आयो अब नयाँ भेरिफिकेसन मोर देन 500 स्टुडेन्ट 313 पनि अब 70 त एज पर 22%को रेसियोमा हाम्रो जुन 100-point रोस्टरमा छ 100-point हाम्रो भ्याकेन्सिज फिलअप 100-point रोस्टरको मुताबिक हाम्रो भ्याकेन्सी फिलअप हुनु परेको छ सिड्युल कास्ट एन्ड सिड्युल ट्राइब भ्याकेन्सी पोस्ट एक्टमा त्यो पनि 313 पनि हाम्रो भएन सुन्नुहोस् है म आउँदैछु क्रोनोलोजिकली त्यसमा पनि हाम्रो यति थियो भेरिफिकेसनमा पनि नाम आएन है भोलिन्टियर टिचरमा मेरो भोलिन्टियर टिचर अपोइन्टमेन्टमा पनि लु हाम्रो अब्जेक्सन लु छैन हरे हरे मेबी हाम्रो अब्जेक्सन छैन त्यसमा तपाईँहरूलाई यो पछि म कागजको कतिलाई खुलासा गर्दैछु हामीले काम हाम्रो एउटा वर्किङ प्रोसेसको र त्यसमा पनि हाम्रो 22% 60 पनि आएन हाम्रो यति शिक्षित छ अब शिक्षिकाहरू टिचर्सहरू छ जो प्राइभेटले गर्दैछ उनीहरूले पनि भोलिन्टियर टिचर गर्दैछ त पोलिटिकल ब्याकिङ कारण कतिजनाले पायो यो एकदमै 313 कसरी त्यो 313 त होल दार्जिलिङको जनता कालिम्पोङ जनतालाई पनि थाहा छ कि कसरी उहाँको अपोइन्टमेन्ट भयो र त्यसरी नै त्यसमा पनि हाम्रो एससीको 22% मुताबिक रिजर्भेसन भएर त्यो पनि भएन जिटिएको क्षेत्रमा भएन त्यसमा पनि 313 र हालैमा फेरि भोलिन्टियर टिचरहरू गर्दै थियो रहेछ र अस्ति नोभेम्बरको बेला होइन नोभेम्बरको बेलामा फेरि भेरिफाइड लिस्ट आयो त्यसमा पनि हाम्रो एससीहरूको जुन बिटी बिएड गर्नेहरूको जसले भोलिन्टियर गर्यो केही नामै छैन यस्तो हेर्दाखेरि कतिवटा लिक भएछ तपाईँको भेरिफाइड लिस्ट लिक भएछ सोसियल मिडियातिर र त्यसरी नै आज हामीले एस पुनर्बुलेम अहिले जिटिएको प्रिन्सिपल सेक्रेटरी हुन्छ प्लस डुअल चेयरमा उहाँ हिज अल्सो द डिएम उहाँको हामीले कार्यालयमा उहाँको अफिसमा गएर भेट्दाखेरि भन्नुभयो कि यो त एकदमै उहाँले पनि भन्नु हाम्रोमा कम्प्लेन आउँदैछ यस्तो भेरिफिकेसन लिएर भोलिन्टियर टिचरहरूको कतिवटा यो चाहिँ मेन उद्देश्य हुन्छ बायसनेस क्या हो एकदमै यो भोलिन्टियर टिचरहरूको ओपनमा चाहिँ एकदमै बायसनेस भएको छ पक्षपात भइरहेको छ अब यो भेरिफिकेसन जनवरीमा भयो भन्छ फेरि नोभेम्बरमा अस्ति सोसियल मिडियातिर पुरा फ्ल्यास भएको थियो अरू सङ्घ संस्थाहरूले पनि अब्जेक्ट गरेर हामीले पनि यो फलोअप गर्दै त फलोअप गरेको त हामीले 3-4 वर्षदेखि नै फलोअप गरेको यसमा अब हेर्नुहोस् 2019 त्यति बेला डिआई हुनुहुन्थ्यो प्राण गोविन्द सरकार भन्ने यहाँ हेर्नुहोस् हाम्रो ब्याकलग अफ केसेस हेर्नुहोस् हरेक स्कुलमा एकैवटा स्कुलमा छ हेर्नुहोस् नभनेको पनि यो त अब टिप अफ द आइसबर्ग भन्छ नि क्या हो 90 स्कुलमा हाम्रो एससी ब्याकलग हेर्नुहोस् त्यसमा त अब लु
President Kubir Gotras, while I'm a representation deal. Darling was a volunteer teacher, Gonam, Match, Egg Domain. Political appointment, Undesa, Raw Observed Gorza, Unala, Unaru, West Bengal School Service Commissioner, Unala Observed Gorza, Gorza, Raisa, without any due process of law. Raw, I'm a representative, you, National Commissioner of Civil Government, I'm a representative, I'm a meticulously, I'm a SC backlog, RTA, RTM backlog, teaching, non-teaching backlog. Rotation, I'm a commission, I'm a Kura, Raku, Unesco Belama, Rodweather, Bisma, Yota letter, I'm a commission, commission, let's say, DL, like a Darjeeling district inspector, like a Darjeeling Matsai, SC go backlog, Kina, SC, Gozalu, volunteer Gore Pony, War, Kotei, Kina say, as per law. 22% constitution level is 22% rooster mutabik Bengal ko landlords mutabik kuwa hai. Kino appointment baksa na kina hamro BTBS shikshak shikshika hamro pura acha hamro ma SCL ma hamro 17% chanda hamro eta hamro population as per Darjeeling ko population ma ra tyo niyukti ma DLI pani question gareko chha national commission le hamro representative dikhari DLI ke bhanyo admission gareko chha euta admit gareko DLI teacher haru chha ekdamai pillar ho hamro क्षेत्र को टीचर जो उन्होंने चला दार्जिलिंग में पूरा टीचर को खास सा हाई स्कूल में पूरा वैकेंसी सा हाई स्कूल तेरा दार्जिलिंग का हाई स्कूल तेरा कालिम्पोंग रहा डीएल के बने सा वॉलेंटियर टीचर आई मी न्यू लोग जा न्यू डॉक कले आई मी ले वॉलेंटियर टीचर है कि ना वेस्ट बंगाल स्कूल एजुकेशन एक्ट में टीचर गर्छन् त स्कूल सर्विस कमिशन त अहिले छैन तर पनि एउटा प्रॉपर ड्यू प्रोसेस अफ लमा भएको हुनु पर्छ र वॉलेंटियर टीचर छ तपाईलाई कस्तो वॉलेंटियर टीचर छ याद छ तपाईहरुलाई पनि कसरी चाहिँ अपॉइंटमेन्ट भएको छ जोले चाहिँ एक दिन पनि वॉलेंटियर गरेन उनीहरुको अपॉइंटमेन्ट भएको छ 313 मा र डीएलआई क्वेशन गरेको रहेछ थ्रू यो लेटर टु एक्जिक्युटिभ डाइरेक्टर एडिक्सन डिपार्टमेन्ट जीटीएलएम गएको छ डिस्ट्रिक्ट इन्स्पेक्टर स्कुललाई गरेर यता यता डीआईले के जवाब दिएछ कमिसनरमा नेसनल कमिसन र सेड्युल कास्टलाई के जवाब दिएछ भन्दा चाहिँ हामीले भलिन्टियर टिचरहरू पनि रिक्रुट गरेको छ अब टिचरको खाँचो भएकोले हो अन्त यता ड्यू प्रोसेस अफ लमा पनि भाग छ उसले केही लिएको छैन तर लास्टमा चाहिँ के लिएको छ As a result of backlog vacancies of some SC and ST posts could not be filled up, the same would be adjusted in future whenever the fresh recruitment process for appointment of teachers will be initiated. In other words, I mean, volunteer teacher new girl. उनीहरूले पनि एडमिसन कि एससीहरूको चाहिँ भ्याकेन्सी पुरा छ तर उहाँहरूले पनि के लेखेको छ डिआईले पनि पहिलाको एसपल डिआईले अब अहिले डिआईलाई पनि यो चिठीहरू थाहा छ उहाँको टेबलमा छ होला उहाँहरूको चाहिँ हामीले फ्युचरमा पो गर्ने रहेछ उहाँहरूले चाहिँ एडमिट गरेको छ कि एससीहरूको भ्याकेन्सिज पुरा छ यता कमिसनलाई जवाब दिँदाखेरि 2020 जवाब दिएको रहेछ तर हामी चाहिँ उहाँहरूको नियुक्ति चाहिँ फ्युचरमा पो गर्छु भनेर लेखेको रहेछ र यसमा चाहिँ अब यो जुन भलिन्टियर टिचर हुन्छ एकदमै राम्ररी न्याय जस्टिफाइड वेमा भएको छैन अस्ति पनि सामाजिक सञ्जालमा फेसबुकतिर भेरिफाइड भएछ तर हाम्रो मान्छेहरूको एउटा पनि नाम थिएन र हाम्रोमा पुरा एज अ मेरो जेनरल सेक्रेटरी प्रेसिडेन्टको पुरा फोन आउँछ हाम्रो केन्द्रीय समिति भएकोले गर्दाखेरि र एकदमै भएर आज हामीले यस प्रिन्सिपल सेक्रेटरीलाई भेट्यो उहाँलाई पनि याद रहेछ कि यो प्रपर कोर्स अफ लमा होइन भलिन्टियर टिचर उहाँले पनि भन्यो यसमा कम्प्लेन आएको छ मलाई पनि र जुन यो नियुक्ति हुँदैछ उहाँले पनि भन्छ कि देयर ह्याज टु बी अ बोर्ड सेटअप कमिसन सेटअप हुन्छ वेस्ट बेङ्गल सर्भिस स्कुल सर्भिस कमिसन सेटअप हुनुपर्छ अन्त मात्रै यो तपाईँहरूको पनि तपाईँहरूमा पनि बायसनेस हुँदैन भनेर चाहिँ उहाँले जवाब दिनुहुन्छ र अब यसरी भन्छु कि म जनतालाई पनि आह्वान गर्दछु कि अब हेर्नुहोस् लिडरहरू त जिटिएमा इलेक्सन हुनुपर्छ यो गर्नुपर्छ गोर्खाल्यान्ड के भन्छ तर यो चिजहरू चाहिँ अब एउटा पिलर हो नि त टिचरहरू अब भेन्टिलेटर टिचरहरू चाहिँ हाम्रो स्टुडेन्ट हाम्रो फ्युचर
आउँदो जेनेरेसनलाई पढाउँछ भन्दा चाहिँ भेन्टिलेटर टिचरहरूले कसरी चाहिँ हुन्छ? अस्ति पनि 500 भन्दा बेसी भेरिफाइड लिस्ट आयो अब भेन्टिलेटर टिचरहरूले, किनभने चाहिँ प्रपर अब हाम्रो नेता हुन्छ नि, अब हाम्रो नेता रिप्रेजेन्टेटिभहरूले चाहिँ एसएससी दार्जिलिङमा पनि एसएससी लागु हुनुपर्छ भनेर चाहिँ सबले आवाज उठाउनुपर्छ। हामीले पनि आवाज उठाएको पहिलादेखि नै, एज अ हामीले 2019 अगाडिदेखि नै एसएससी एसएससी भएन भने हाम्रो पनि यो ब्याकलग केसेस यसरी नै बस्छ हो। र हाम्रो नेताहरूलाई हाम्रो एकदमै के भन्छ, अब अभिभावकहरू भन्छ नि, अब अहिले कति अहिले गोर्खाल्यान्ड जिटिएमआई गर्नुपर्छ के अब एकदमै राम्रो ठुल्ठुलो राम्रो राम्रो ठुल्ठुलो वर्ड्सहरू बोल्छ यता आएर प्रेस गिल्डमा आएर बोल्छ। तर यो एसएससी भेन्टिलेटर टिचरहरूलाई चाहिँ एकदमै स्टप गर्नुपर्छ, यो पोलिटिकल ब्याकअप टिचरहरूलाई चाहिँ एकदमै स्टप गर्नुपर्छ भनेर म चाहिँ आवाज उठाउँछु। र हाम्रो नेताहरूले पनि योहरू चाहिँ अब यो चाहिँ दार्जिलिङमा चाहिँ एकदमै एसएससी चाहिँ लागु हुनुपर्छ भनेर चाहिँ एकदमै अब पहिला स्टेप वाइज पो काम गर्नुपर्छ, स्टेप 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 गरेर पनि एसएससी हुनुपर्छ, धेरै कुछ दार्जिलिङमा हुनुपर्छ नि त होइन। तर यता त केही छैन र माथि माथिको कुराहरू मात्रै गर्छ, अब माथि बेस नबनाइ हो। हजुर हजुर, अब हाम्रो भन्दाखेरि यता हाम्रो लिस्टमा अब हेर्नुहोस् एससी भ्याकेन्सिज लिस्टमा हेर्दाखेरि मोर देन हामीले गर्दाखेरि मोर देन 200 प्लस छ भ्याकेन्सिजहरू। अब त्यो अझै कतिवटा त लिस्ट त डिएलाई बुझाएको पनि छ नि, यो त हाम्रो 2018 दिएको 19 नै रिक्रुटमेन्ट भएको भलिन्टियर टिचर भन्छ, भलिन्टियर टिचर भन्छु। तर यो चिजहरू चाहिँ अब बन्द गर्नुपर्छ अब यसै, किन एसएससी चाहिँ लागु हुनैपर्छ हो। र अझ हामीले चाहिँ 2019 के मुहिम छ चाहिँ हाम्रो सिड्युल कास्ट अनुसूचित जातिहरूको चाहिँ स्पेसल रिक्रुटमेन्ट ड्राइभ हुनुपर्छ ब्याकलग मुताबिक। हामीले यसरी नै आज पनि यो चिजहरू लेटरहरू कपी टु गरेको छ, हेर्नुहोस् अब हामीले को कोलाई कपी गर्यो। यो हामीले 18 मुहिम छ, हामीले चिफ मिनिस्टर अफ वेस्ट बेङ्गल,